लेट्स टक अबाउट लेटेस्ट अपडेट। त्यो के को बारेमा भन्दाखेरि युएस एम्बेसीको भिजा अपोइन्टमेन्टको बारेमा। भर्खरै मात्रै युएस एम्बेसीले जुलाई 3 को दिनमा बिहानको 8 बजे अगस्तको लागि डेटहरू खुलाउने जानकारी दिइसकेको छ। विगत केही समयदेखि भिजा अपोइन्टमेन्टहरू होल्ड भइरहेको थियो, तर अहिले फेरि नर्मल प्रोसेसमा त्यो ब्याक भइसकेको छ। तपाईँ यदि भिजा अपोइन्टमेन्ट लिएर इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो सोसियल मिडियाको अकाउन्टहरूलाई पब्लिक गर्नुपर्ने हुनेछ। यो एकदम इम्पोर्टेन्ट कुरा, तपाईँले ध्यान दिनुपर्ने हुनेछ। त्यसै गरी तपाईँले एप्लाई गर्न चाहनुहुन्छ युएसको युनिभर्सिटिज भने फेथ इज अलवेज देयर। हामीसँग धेरै भेराइटीको अप्सन्सहरू, युनिभर्सिटी कलेजेसहरूको अप्सन तपाईँले पाउन सक्नुहुनेछ। त्यसमा तपाईँले विदाउट आइएल्सको युनिभर्सिटीहरू पनि एप्लाई गर्न सक्नुहुनेछ। साथसाथै भिजा इन्टरभ्यू गाइडेन्स पनि हामीले प्रोभाइड गर्छौँ र डेट बुकिङमा तपाईँलाई कुनै प्रब्लमहरू भइरहेको छ भने पनि हामीले त्यसमा तपाईँलाई हेल्प गर्न सक्छौँ। सो ढिला नगरिकन तपाईँहरूले आज नै फेथलाई सम्पर्क गर्नुहोस् र आफ्नो प्रोसेसिङलाई स्ट्रिमलाइन गर्नुहोस्।